नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पर्सेन्टाइलसँग सम्बन्धित प्रब्लम कसरी क्यालकुलेट गर्ने अथवा पर्सेन्टाइल रिलेटेड प्रब्लम कसरी सल्भ गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीलाई पर्सेन्टाइल सिधै क्यालकुलेट गर नभनेको अवस्थामा हामीले पर्सेन्टाइललाई कसरी क्यालकुलेट गर्ने यो भिडियोमा हामी सिक्छौँ। जस्तै P80, P67, P50 यसरी क्वेसनले सोध्यो भने हामीलाई निकाल्न सजिलो हुन्छ। र पर्सेन्टाइल यसरी पर्सेन्टमा दिँदाखेरि हामीलाई त्यो पर्सेन्टमा कति भ्यालु हुन्छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। पहिला कतिको रेन्ज अथवा कतिको लिमिट सोधेको छ त्यो अनुसार हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ पर्सेन्टाइललाई। र पर्सेन्टाइल भन्ने बित्तिकै जहिले पनि हामी यसरी पर्सेन्टमा एक्सप्रेस भएको भ्यालु भनेर बुझ्नुपर्छ। र क्वेसनमा यसरी पर्सेन्ट दिएको भ्यालु आयो भने हामीले पर्सेन्टाइल क्यालकुलेट गर्ने भनेर बुझ्नु जरुरी हुन्छ पहिलो स्टेपमा। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ, जुन प्रब्लममा 1500 मान्छेको इन्कम डिस्ट्रिब्युसनको डेटा दिएको छ। र त्यसबाट हामीलाई फाइन्ड लिमिट्स अफ इन्कम अफ सेन्ट्रल 60% अफ पर्सन भनेको बिचको 60% जुन पर्सन छन् तिनीहरूको हामीलाई लिमिट सोधेको छ इन्कमको। र यसलाई बुझ्न हामी यसरी लाइन बनाउँछौँ पर्सेन्टाइललाई बुझ्न। र हाम्रो जहिले पनि पर्सेन्टाइलको भ्यालु भनेको यतापट्टि स्मलेस्ट भ्यालु हुन्छ, यतापट्टि लार्जेस्ट भ्यालु हुन्छ। यसलाई एक्सएल एक्ससी एक्सएस लेखेँ मैले, लार्जेस्टलाई एक्सएल र स्मलेस्टलाई एक्सएस। र हामीलाई क्वेसनले 60% चाहिँ यसरी भ्यालु मिडलमा पर्छ, मिडल इन्कममा पर्छ भनेर सोधेको छ। र हाम्रो जम्मी भनेको पर्सेन्टाइलमा 100% हुन्छ। र त्यसमध्ये 60% हाम्रो युजमा आइसक्यो र अब बाँकी भनेको 40% हो, रिमेनिङ भनेको 40% हो। र त्यो 40%मा पनि यता 20% र यता 20% गरी यसरी भ्यालु बाँडिन्छ। र सुरुको यहाँदेखि यहाँसम्मको भनेको हाम्रो P20 हुन्छ भनेको 20th percentile हुन्छ। र यताको यो जुन मिडल 60% एउटा लोअर पोइन्ट हाम्रो आइसक्यो P20 निकाल्नु पर्ने रहेछ। र P80 जुन छ आउँछ त्यो चाहिँ यो 100 माइनस लोअर जुन लिमिट छ 20 गर्दा 80% आउँछ, अथवा P80 हाम्रो यसरी आउँछ। यो मिडल 60%लाई बाउन्ड गर्ने यो दुईवटा पोइन्ट, यो पोइन्ट र यो पोइन्ट हामीलाई क्यालकुलेट गर्नुपर्नेछ। हामीलाई लिमिट भनेको त्यही हो, 60%लाई यो 60%लाई बिचमा पार्ने जुन लिमिट छ एउटा P20 पार्ने रहेछ, अर्को P80 पार्ने रहेछ। यही दुईवटाको क्यालकुलेसन नै हाम्रो मेजर पार्ट हो भनेको P20 र P80, यो 20th र 80th percentile क्यालकुलेट गर्नुपर्ने रहेछ हाम्रो यो क्वेसन अनुसार। र यही नै हो सबैभन्दा मेजर पार्ट बुझ्नुपर्ने, तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने पार्ट यही हो। र के निकाल्ने भन्ने थाहा भइसकेपछि हामीलाई कुन पर्सेन्टाइल निकाल्ने यतिबाट थाहा पाउनुपर्ने हुन्छ हामीले। र यो थाहा पाउने बित्तिकै हामी एज युजुअल पर्सेन्टाइल क्यालकुलेट गर्न सक्छौँ। अगाडि कन्टिन्युस सिरिजमा हामीले यस्तो खाले प्रब्लम धेरै गरिसकेका छौँ। र अब पर्सेन्टाइललाई क्यालकुलेट गर्नको लागि टेबल बनाऊ। हामीलाई इन्कम दिएको छ, इन्कम इन रुपिज यसरी 1000 दिएको छ, त्यसै गरी नम्बर अफ पर्सन्स यसलाई मैले यतै लेखेँ, तपाईँहरूलाई क्युमुलेटिभ फ्रिक्वेन्सी क्यालकुलेट गर्न सजिलो हुन्छ। नम्बर अफ पर्सन्स र क्युमुलेटिभ फ्रिक्वेन्सी, नम्बर अफ पर्सनलाई एफले डिनोट गर्छौँ। र इन्कम भनेको हाम्रो 0 to 5, त्यसै गरी 5 to 10,
फिफ्टिनदेखि फिफ्टिन फिफ्टिनदेखि ट्वेन्टी ट्वेन्टीदेखि ट्वेन्टी फाइभ ट्वेन्टी फाइभदेखि थर्टी र थर्टीदेखि थर्टी फाइभ यो हाम्रो इन्कम भयो। र त्यसै गरी नम्बर अफ पर्सन भनेको जेरोदेखि फाइभको लागि हन्ड्रेड छ, त्यसै गरी फाइभ टु टेनको लागि वान फिफ्टी, र यसै गरी हामी लेख्दै जान्छौँ। फोर हन्ड्रेड थर्डको लागि फाइभ हन्ड्रेड फिफ्टी, फोर्थको लागि टू हन्ड्रेड, फिफ्थको लागि र सेभेन्टी फाइभ, सिक्स्थको लागि र लास्टको लागि ट्वेन्टी फाइभ, यसरी लेख्छौँ। र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई अब हामीले सम अप गर्दै लानु पऱ्यो। फर्स्ट इन्टरवलको लागि क्युमुलेटिभ फ्रिक्वेन्सी सय हुन्छ, र यो सयमा यो एक सय पचास जोड्छौँ, यसले हामीलाई टू फिफ्टी दिन्छ, र यो टू फिफ्टीमा फोर हन्ड्रेड जोड्छौँ, टू फिफ्टी प्लस फोर हन्ड्रेड यसले हामीलाई सिक्स फिफ्टी दिन्छ, र यो सिक्स फिफ्टीमा फेरि फाइभ फिफ्टी जोड्छौँ, यसले हामीलाई टुवेल्भ हन्ड्रेड दिन्छ, र यो टुवेल्भ हन्ड्रेडमा फेरि टू हन्ड्रेड जोड्छौँ, यसरी फोर्टिन हन्ड्रेड पाउँछौँ, र फोर्टिन हन्ड्रेडमा सेभेन्टी फाइभ जोड्छौँ, यो सेभेन्टी फाइभ यसले फोर्टिन हन्ड्रेड सेभेन्टी फाइभ दिन्छ, र फोर्टिन हन्ड्रेड सेभेन्टी फाइभमा ट्वेन्टी फाइभ जोड्छौँ, यसले हामीलाई फिफ्टिन हन्ड्रेड दिन्छ भ्यालु, प्लस ट्वेन्टी फाइभ गर्दाखेरि। र यो फ्रिक्वेन्सीहरूलाई सम अप गर्ने भने यसले टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ, जसको भ्यालु भनेको फिफ्टिन हन्ड्रेड आउँछ। र अब हामी यो पछि हामीलाई चाहिएको पर्सेन्टाइलको क्लास क्यालकुलेट गर्छौँ। हामीलाई यसलाई ल्याङ्ग्वेजमा लेखौँ, म के निकाल्नु पर्ने भन्दाखेरि लोअर लोअर लिमिट अफ इन्कम अफ सेन्ट्रल 60% अफ पर्सन्स, उनको पी ट्वेन्टी, र हाम्रो अप्पर लिमिट अफ इन्कम अफ सेन्ट्रल 60% अफ पर्सन्स, उनको पिएटी, यो दुइटा हामीले निकाल्नुपर्ने छ। अब फर पिएटी अथवा पी ट्वेन्टी निकाल्नु सुरुमा, पिएटी भन्दा नि पी ट्वेन्टी, यसको क्लासको लागि ट्वेन्टी एन बाई हन्ड्रेड, ट्वेन्टी इन्टु वान फाइभ जेरो जेरो डिभाइड बाई वान हन्ड्रेड, यसबाट भ्यालु हामीलाई थ्री हन्ड्रेड आउँछ। र यो क्युमुलेटिभ फ्रिक्वेन्सी र हामीले र पी ट्वेन्टीको भ्यालु हाम्रो थ्री हन्ड्रेड आएको छ। र अब हामी क्युमुलेटिभ फ्रिक्वेन्सीमा हेर्छौँ, र थ्री हन्ड्रेडभन्दा माथिको जुन क्युमुलेटिभ फ्रिक्वेन्सी छ त्यसलाई लिन्छौँ, र त्यसकै करेस्पोन्डिङ क्लास चाहिँ हाम्रो पी ट्वेन्टीको क्लास हुन्छ। अब यसलाई लेखौँ, सिन्स सिएफ जस्ट ग्रेटर देन थ्री हन्ड्रेड इज सिक्स फिफ्टी, सो इट्स करेस्पोन्डिङ पर्सेन्टाइल क्लासेस इज, यसको करेस्पोन्डिङ पर्सेन्टाइल क्लास भनेको टेन टु फिफ्टिन हो। अब एल भनेको हाम्रो लोअर लिमिट टेन छ, त्यसै गरी सिएफ भनेको हामीसँग यो जुन हाम्रो पर्सेन्टाइल क्लास छ त्योभन्दा माथिल्लोपट्टिको क्युमुलेटिभ फ्रिक्वेन्सी हो, त्यो हाम्रो टू फिफ्टी छ अहिले, टू फिफ्टी। त्यसै गरी फ्रिक्वेन्सी भनेको फोर हन्ड्रेड, र एज भनेको यो दुइटा जुन लोअर लिमिट र अप्पर लिमिटको डिफ्रेन्स छ फाइभ छ, फिफ्टिन माइनस टेन गर्दा फाइभ आउँछ। र यसलाई अब हामीले कन्टिन्युस सिरिजको पर्सेन्टाइलमा फर्मुला एप्लाई गर्ने भने एल प्लस ट्वेन्टी एन
by 100 minus CF by F into H. L भनेको 10 plus 20 n by 100 भनेको हामीसँग 300 छ minus 250 हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी छ, फ्रिक्वेन्सी 400 छ इन्टु 5 छ, यसबाट हामीलाई भ्यालु रुपिस 10.625 आउँछ। यो हाम्रो 1000 छ भ्यालु इन, हामीले क्वेसन पनि यसरी दिएको छ इन्कम भनेर, र यसलाई 1000 मल्टिप्लाई गर्ने भने रुपिस 10625 पाउँछौँ। र यो गरिसकेपछि अब हामीले पिएटी फेरि क्यालकुलेट गर्नु छ। फर पिएटी 80 एन बाई 100 गर्छौँ पिएटीको लागि। 80 इन्टु एन भनेको 1500 छ, डिवाइड बाई 100 गर्छौँ र यसको भ्यालु हामी 1200 पाउँछौँ। र अब क्युमुलेटिभ फ्रिक्वेन्सी टेबलमा हेर्छौँ र 1200 हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सीमा सेम छ, इक्वल भ्यालु छ, र यसको करेस्पोन्डिङ क्लास भनेको 15-20। यो जुन भ्यालु छ यो र क्युमुलेटिभ फ्रिक्वेन्सीमा सेम भ्यालु छ, त्यही भएर हामीले यसकै करेस्पोन्डिङ क्लासलाई नै पर्सेन्टाइलको पिएटीको क्लास लिन्छौँ। र हाम्रो क्लास भनेको पिएटीको क्लास भनेको 15-20 र यसमा एल भनेको लोअर लिमिट भनेको 15, त्यसै गरी फ्रिक्वेन्सी भनेको यो क्लासको फ्रिक्वेन्सी 550 छ र क्युमुलेटिभ फ्रिक्वेन्सी 650 हुन्छ। यो फ्रिक्वेन्सी हाम्रो 550, क्युमुलेटिभ फ्रिक्वेन्सी हाम्रो 650 र एच भनेको यो दुईवटा लिमिट, लोअर लिमिट र अप्पर लिमिटको डिफरेन्स हाम्रो 5 छ। र यसलाई अब फर्मुलामा युज गरौँ कन्टिन्युस सिरिजको, पी 80 इजिकल्स टु एल प्लस 80 एन बाई 100 माइनस सिएफ बाई एफ इन्टु एच। एल भनेको लोअर लिमिट हाम्रो 15 छ, प्लस यो भनेको 1200 माइनस क्युमुलेटिभ फ्रिक्वेन्सी 650 छ, डिवाइड बाई एफ भनेको 550 इन्टु एच भनेको 5 छ। र यो भ्यालुलाई हामीले क्यालकुलेटरमा राख्ने भने अहिले 20 दिन्छ ओभरअल, र यो भ्यालु हाम्रो इन 1000 हो रुपिस, र यसको भ्यालु रुपिस 20,000 आयो। र हामीलाई यही नै निकाल भनेको हो, हेन्स अब यसलाई मिलाएर लेखौँ। हेन्स द लिमिट्स अफ इन्कम अफ सेन्ट्रल 60% अफ द पर्सन्स आर रुपिस 10625 एन्ड रुपिस 20,000। र यसरी नै हामीले पर्सेन्टाइललाई क्यालकुलेट गर्न सक्छौँ, एकदमै सजिलो छ। यसलाई हेर्नु होला, बुझ्नु होला, र तपाईँहरूले सबैभन्दा ध्यान दिनै पर्ने स्टेप्स भनेको यो स्टेप्स हो। यसरी क्वेसन बुझेर क्वेसनले के निकाल्यो भनेको त्यो पत्ता लगाउनु सबैभन्दा ठुलो कुरो हो। हामीलाई यहाँ 60% मिडल सेन्ट्रल जुन इन्कमको सेन्ट्रल 60% दिएको छ, र हामीलाई यसको लोअर र अप्पर बााउन्ड्री अथवा लिमिट्स, यो 60%लाई मिडलमा पार्ने लोअर र अप्पर बााउन्ड्री जुन छ लिमिट, त्यही पत्ता लगा भनेर सोधेको। र त्यसको भ्यालु एउटाको P20 हुन्छ भनेर थाहा पाउनु पऱ्यो र P80 हुन्छ भनेर थाहा पाउनु पऱ्यो, र यो नै हाम्रो पर्सेन्टाइलमा क्यालकुलेट गर्नुपर्ने कुरा हो। एकदमै सजिलो छ, यसलाई हेर्नु होला, बुझ्नु होला, र
तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने हामीलाई यो भिडियो हेर्दाखेरि सम्झिन सक्नुहुन्छ 9849595895 यो नम्बर अथवा हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, र यसमा पनि हामीलाई आफ्नो समस्या अथवा जिज्ञासाहरू पठाउन सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गरेर पठाउनेछौँ। र एकदमै सजिलो छ र यो एकदम पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट क्वेसन भएको हुनाले यसलाई ध्यान दिएर हेर्नुहोला, बुझ्नुहोला र कापीमा यसलाई 3-4 पटक प्र्याक्टिस गर्नुहोला। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।